आज चाहिँ यो JLPT N4 को नौते फर्म कसरी बनाउने भनेर चाहिँ हेर्न जाँदैछौँ। कृपया यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। Hello everyone, I am Sangam Jangauli and welcome to my channel. Before moving on, please subscribe to my channel and turn on notification so that you got notification about my new upload. नो द फर्म चाहिँ कुनै पनि कुराको चाहिँ कारणहरू भन्नलाई चाहिँ प्रयोग गरिन्छ है। सो नो द फर्म इज युज्ड टु टक अबाउट कज अर द रिजन। अब हेरौँ है त कसरी बनाइन्छ। सो प्लेन फर्म भर्ब आयो भने चाहिँ यसमा नो द थपिन्छ र नाउन आयो भने चाहिँ नाउनमा ना प्लस नो द थपिन्छ र ना एक्जेक्टिभ आयो भने यसमा पनि ना प्लस नो द थपिन्छ है त। एक्जाम्पल हेरौँ। सो प्लेन फर्म भर्बमा के गरिन्छ नौदे थपिँदो रहेछ। सो प्लेन फर्म चाहिँ एक्जाम्पलहरू हेरौँ। ताबेरु ताबेनाई ताबेता ताबेना कात्ता, यिनीहरू चाहिँ यो प्लेन फर्म भयो र अब यसको एउटा एक्जाम्पल ताबेना कात्ता लिउँ है त। केसा वा आशा गोहान ओ ताबेना कात्ता नोदे ओनाकागा सुकिमास्ता। सो यो चाहिँ भयो हाम्रो यो प्लेन फर्म आउँदा र यो यदि तपाईँहरू चाहिँ यो आई एक्जेक्टिभ आउँदाखेरि पनि सेमै गरिन्छ है त। सो आई एक्जेक्टिभ आउँदा पनि हामीले चाहिँ यसमा भएको आई केओसीको पछाडि नोदे मात्र थपिन्छ। अब अर्को हेरौँ है त नाउन। फर एक्जाम्पल चाहिँ निचियोबी चाहिँ नाउन भयो। नाउन आउँदाखेरि के भने ना नोदे थपिन्छ भनेपछि के वा निचियोबी नानोदे गाको वा यासुमी देश भनेको यो निचियोबी भनेको नाउन भयो, नेपालीमा संज्ञा भनिन्छ। सो नाउन आए पछाडि यसमा ना प्लस नोदे ना नोदे। अब अर्को हेरौँ यो ना एक्जेक्टिभ। सो यसको एक्जाम्पलहरू सुकी किरेई युमे। सो सुकी लिउँ, यो चाहिँ भयो हाम्रो एक्जाम्पल। र वतासी वा कोनो होनगा सुकी नानोदे योकु योमिमास्ता। इम्पोर्टेन्ट नोट, नोदे चाहिँ खारा फर्म भन्दा अलिक विरम्बर सुनिन्छ। दुवै नै हामीले चाहिँ यो रिजन र कजहरू भन्न नै प्रयोग गरिन्छ गर्न चाहिँ, तर चाहिँ नोदे प्रयोग गर्दा चाहिँ अलिक धेरै नै विरम्बर सुनिन्छ। र अर्को चाहिँ भनेको यो नोदे फर्म चाहिँ हाम्रो यो पर्सनल एक्सक्युजहरू कसैलाई भन्नु पर्यो भने नि प्रयोग गरिन्छ। फर एक्जाम्पल सुमिमासे नेत्सुगा आरु नोदे हायाकु खाइदिमास। सो यसमा चाहिँ के भन्छ भने अहिले चाहिँ मलाई ज्वरो आइरहेको भएले म चाँडै फर्किन्छु भनिरहेको छ नि। भनेपछि यो आफ्नो पर्सनल रिजनहरू अथवा पर्सनल एक्सक्युजहरू भन्नु पर्दाखेरि पनि एकदम प्रयोग गरिन्छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु हो, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँहरू नयाँ भ्युअर हुनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोमा चाहिँ लाइक र कमेन्ट गरिदिनु होला अनि अन्तिममा साथीहरूमा सेयर गरिदिनु होला। धन्यवाद।